नमस्कार, भक्ति दर्शन समाचारमा स्वागत छ। म रञ्जना श्रेष्ठ। आज मिति 2079 साल मङ्सिर महिनाको 8 गते बिहिबार, सूर्य दक्षिणाय मार्ग शुक्ल पक्षको प्रतिपदा तिथि। 27 बजे उपरांत द्वितीय तिथि रहने नक्षत्र अनुराधा, 21:30 बजे उपरांत ज्येष्ठ चंद्र राशि वृश्चिक। विषम्बर 2022 नवंबर महीना को 24 तारीख, सकसंबर 1944, पाँचसंबर 1143। आज सूर्योदय बिहान 6:33 में, सूर्यास्त साँझ 5:07। सर्वप्रथम अहिलेसम्म का प्रमुख समाचार। पशुपतिनाथ को भंडार में रहकर बहुमूल्य नागमणि एकमुखे रुद्राक्ष र दाहिने शंख पशुपति क्षेत्र में सर्वसाधारण का लागि प्रदर्शन। वर्षभर सुरक्षित राखिएका सन्देश प्रवाह गर्न बहुमूल्य नागमणि एकमुखे रुद्राक्ष र दाहिने शंख सर्वसाधारणलाई देखाउने परम्परा। सामान राख्नु अघि पशुपतिनाथमा बाला चतुर्दशीका दिन मेलामा आएका भक्तजनका लागि सुरक्षित छ भन्ने सामग्री देखाउने गरिन्छ। उक्त सामग्रीहरू प्रत्येक महिना पशुपतिका भण्डारीको पालो परिवर्तनका बेला कोष प्रहरी लगायत सरकार भएका निकायका रहबरमा बुझाउने गरिएको। भण्डारी परिवर्तन हुँदा भने यी सामग्री भण्डारभित्र नै रहबरमा राख्ने गरिएको। त्रेता युगमा माता सीता र भगवान रामबीच भएको विवाहको स्मरण गर्दै प्रत्येक वर्ष मनाइने विवाह पञ्चमीको दोस्रो दिन आज फुलबारी लीला गरिने परम्परा। त्रेता युगमा मिथिला नरेश श्रीध्वज राजश्री जनकको प्रतिज्ञा अनुसार आयोजना गरिएको धनुष यज्ञमा मर्यादा पुरुषोत्तम भगवान राम गुरु वशिष्ठसँगै जनकपुर धाममा आएको बेलामा माता सीतासँग फुलबारीमा सर्वप्रथम भेट भएको सम्झनामा फुलबारी लीला विधि मनाइने। फुलबारी लीला हेर्न हजारौँको सङ्ख्यामा श्रद्धालु भक्तजनहरूको उपस्थिति रहने। विवाह पञ्चमी महोत्सव अन्तर्गत पहिलो दिन हिजो नगर दर्शन गरिएको थियो भने आज फुलबारी लीला गरिने परम्परा। सन्तानेश्वर कैलाश पर्वतमा कृषि वंशाणु आरक्षण स्थल स्थापना गर्ने उद्देश्यले सतबी छरियो। गोदावरी नगरपालिका 13 सन्तानेश्वर कैलाश पर्वतमा कृषि वंशाणु आरक्षण स्थलमा स्थापना गर्ने उद्देश्यले कार्यक्रम आयोजना गरे। सो अवसरमा प्रकृतिमा उम्रन सक्ने 100 थरीको बिउ बिजन मिसाएर छरिएको। प्रत्येक वर्ष सतबी छर्ने दिनलाई कृषि अनुवंशिक स्रोत संरक्षण दिवसको रूपमा मनाउने र यसरी छर्ने ठाउँलाई कृषि वंशाणु आरक्षण स्थलको रूपमा विकास गर्ने कार्यको सुरुवातका लागि कार्यक्रम आयोजना गरिएको विभागले सुनाएको। सो अवसरमा सन्तानेश्वर कृषि वंशाणु आरक्षण स्थलले उद्घाटन गरेको। र उत्तरी म्याग्दीको अन्नपूर्ण गाउँपालिका 3 दाना क्षेत्रको अन्नपूर्ण चक्रीय पदमार्गमा पर्ने आकर्षक स्थल रूपसे झरनामा रमाउने पर्यटकहरू पर्दै झरना स्थित कान्छा भूमि देवताको वासस्थान रहेको विश्वासले हरेक वर्षको जेठ महिनामा स्थानीयवासीले विशेष पूजाआजा गर्ने चलन। यस झरनालाई धार्मिक दृष्टिकोणले समेत पर्यटकीय गन्तव्य बनाउन सकिने सम्भावना। मुस्ताङ भ्रमणमा आउने प्राय सबै पर्यटकले रूपसे झरनामा केही समय बिताउने गरेका। विश्वको सबैभन्दा गहिरो अन्तगल्छी र मनमोहक रूपसे झरना एकै स्थानमा अवस्थित रहेको। काठमाडौँ स्थित पशुपतिनाथको भण्डारमा रहेको बहुमूल्य नागमणि एकमुखे रुद्राक्ष र दाहिने शङ्ख पशुपति क्षेत्रमा सर्वसाधारणका लागि प्रदर्शन गरिएको छ। वर्षभर सुरक्षित रहेको छ भन्ने सन्देश प्रवाह गर्न बहुमूल्य नागमणि एकमुखे रुद्राक्ष र दाहिने शङ्ख सर्वसाधारणलाई देखाउने परम्परा रहेको हो। सामान राख्नु अघि पशुपतिनाथमा बाला चतुर्दशीका दिन मेलामा आएका भक्तजनका लागि यी सामानहरू सुरक्षित छ भनी सामग्रीहरू देखाउने गरिएको हो। बहुमूल्य नागमणि एकमुखे रुद्राक्ष र दाहिनेशङ्ख प्रत्येक महिना पशुपतिका भण्डारीको पालो परिवर्तनका बेला कोष प्रहरी लगायत सरकार भएका निकायका रहोबरमा बुझाउने गरिन्छ। यस्तै मार्ग शीर्षक खुस्मा चतुर्दशीका दिन छरिने सतबीज पर्व मनाएपछि सफाई सुरु पनि गरिएको छ। एक रिपोर्ट। पशुपतिनाथको भण्डारमा रहेको बहुमूल्य नागमणि एकमुखे रुद्राक्ष र दाहिने शङ्ख सर्वसाधारणका लागि प्रदर्शन गरिएको छ। वर्षभरि सुरक्षित राखिएको छ भनेर बहुमूल्य नागमणि एकमुखे रुद्राक्ष र दाहिने शङ्ख सर्वसाधारणलाई देखाउने परम्परा रहेको।
भएको छ। मार्गशीर्ष कृष्ण औँसीका दिन अब यो एक वर्षका लागि सुरक्षितका साथ राखिन्छ भने देखाउने परम्परा रहेको पशुपति क्षेत्र विकास कोषका प्रवक्ता रेवती रमण अधिकारीको भनाइ छ। यस वर्ष त्रयोदशीका दिन सोमबार सर्वसाधारणका लागि गत वर्ष पशुपतिनाथको भण्डारमा रहेको बहुमूल्य नागमणि एकमुखी रुद्राक्ष र दाइनीसँग सुरक्षित छ भनी प्रदर्शन गरिएको थियो। बहुमूल्य नागमणि एकमुखी रुद्राक्ष र दाइनी शङ्खलाई मार्गशीर्ष कृष्ण औँसीका दिन भण्डारको तेस्रो तलामा राख्ने कार्यक्रम भएको थियो। राख्नुअघि पशुपतिनाथमा बाला चतुर्दशीका दिन मेलामा आएका भक्तजनका लागि सुरक्षित छ भने यी सामग्री देखाउने गरिएको हो। उक्त सामग्री प्रत्येक महिना पशुपतिका भण्डारीको पालो परिवर्तनको बेला कोष प्रहरी लगायत सरोकार भएका निकायका रहोबरमा बुझाउने गरिन्छ। भण्डारी परिवर्तन हुँदा भने यी सामग्री भण्डारभित्र नै रहोबरमा राख्ने गरिन्छ। यसै गरी पशुपति क्षेत्रमा प्रत्येक वर्ष मार्ग श्री कृष्ण चतुर्दशीका दिन छरिए सतबीज पर्व मनाएपछि सरसफाइ गरिएको छ। बाला चतुर्दशीका अवसरमा छरिएको सतबीजबाट जम्मा भएको कोष सफाई गर्न थालेको पशुपति क्षेत्र विकास कोषका प्रवक्ता रेवती रमण अधिकारीले बताउनु भएको छ। सफाई क्रममा पहिलो चरणमा मूल मन्दिर क्षेत्रमा सफाई गरिएको थियो भने त्यस्तै गरेर मन्दिर दर्शन गर्न जाने बाटो र ढुङ्गा छातेको स्थानमा जम्मा भएको कोष सफाई थियो। बाला चतुर्दशीका अवसरमा पशुपति क्षेत्रमा जम्मा भएको फोहोर तिरतिरमा सफाई गरिसकेको कोषले जनाएको छ। ढुङ्गा र छापिएको जमिनमा छरिएको सगबीज भने सफा नगरिने भएको छ। खाली जमिनमै सगबीज छर्नुपर्ने भए पनि सबैतिर छरिएकाले अभियानका रूपमा सफाई गर्नु भएको हो। सफाईका लागि कोषका करिब 100 सफाई कर्मी परिचालन गरिएको छ। पशुपति क्षेत्रमा जम्मा भएको फोहोर 3 दिनमा सफाई गरिसकेको कोष पशुपति क्षेत्रमा बाला चतुर्दशी पर्व मनाउन लाग्ने भक्तजन देशका विभिन्न भागबाट जम्मा भएका थिए। त्रेता युगमा माता सीता र भगवान राम बीच भएको विवाहको स्मरण गर्दै प्रत्येक वर्ष मनाइने विवाह पञ्चमीको दोस्रो दिन आज फुलबारी पूजा गर्ने परम्परा रहेको छ। त्रेता युगमा मिथिला नरेश शिरध्वज राजश्री जनकको प्रतिज्ञा अनुसार आयोजना गरिएको धनु यज्ञमा मर्यादा पुरुषोत्तम भगवान राम गुरु वशिष्ठसँगै जनकपुर धाम आएका बेलामा माता सीतासँग फुलबारीमा सर्वप्रथम भेट भएको सम्झनामा फुलबारी लीला विधि मनाइने परम्परा रहेको हो। फुलबारी लीला हेर्न हजारौँको सङ्ख्यामा श्रद्धालु भक्तजनहरूको यहाँ उपस्थिति रहने गर्दछ। विवाह पञ्चमी महोत्सव अन्तर्गत पहिलो दिन हिजो नगर दर्शन गरिएको थियो भने आज दोस्रो दिन आज फुलबारी लीला गरिने परम्परा रहेको छ। एक रिपोर्ट। भगवान राम र सीता बीच भएको विवाहको स्मरण गर्दै प्रत्येक वर्ष मनाइने विवाह पञ्चमीको दोस्रो दिन आज फुलबारी लीला गरिने परम्परा रहेको छ। त्रेता युगमा मिथिला नरेश शिरध्वज राजश्री जनकको प्रतिज्ञा अनुसार आयोजना गरिएको धनुष यज्ञमा मर्यादा पुरुषोत्तम भगवान राम गुरु वशिष्ठसँगै जनकपुर धाममा आएको बेलामा माता सीतासँग फुलबारीमा सर्वप्रथम भेट भएको सम्झनामा फुलबारी लीला विधि मनाइने परम्परा रहेको हो। भगवान राम र सीताबीच भएको विवाहको स्मरण गर्दै जनकपुर धाममा प्रत्येक वर्ष सप्ताहव्यापी रूपमा मनाइने विवाह पञ्चमी भव्यताका साथ मनाउने गरिन्छ। यस अवसरमा जनकपुर धाम सिँगारेर सुन्दर बनाइएको छ। विवाह पञ्चमी मङ्सिर 12 गते पर्छ। विवाह पञ्चमी महोत्सव अन्तर्गत पहिलो दिन हिजो नगर दर्शन गरिएको थियो भने आज दोस्रो दिन फुलबारी लीला गर्ने भएको हो। भोलि मङ्सिर 9 गते धनुष यज्ञ, चौथो दिन मङ्सिर 10 गते तिलोत्सव, मङ्सिर 11 गते मटकोर र मङ्सिर 12 गते राम सीता स्वयम्वर तथा विवाह कार्यक्रम हुनेछ र सप्ताहव्यापी विवाह महोत्सवको अन्तिम दिन मङ्सिर 13 गते राम कलेवा गरी जन्ती विदाई गरेपछि विवाह पञ्चमी महोत्सव विधिवत रूपमा सम्पन्न हुने सहायक महन्त दासले बताउनु भएको छ। यसै गरी विवाह पञ्चमी महोत्सवमा यसपटक भारत उत्तराखण्ड सरकारका पर्यटन मन्त्री एवं अन्तर्राष्ट्रिय आध्यात्मिक गुरु सतपालजी महाराज सहभागी हुनुहुने बताइएको छ। सतपाल महाराज लगायत अयोध्याबाट हजारौँ साधु सन्त जन्तीको रूपमा सहभागी हुने जनकपुर धाम आउने तयारी रहेको सहायक महन्त दासको भनाइ छ। यसपालि विवाह पञ्चमी महोत्सवमा जनकपुर धाम आउने श्रद्धालु भक्तजनका लागि पण्डालको समेत व्यवस्था गरिएको छ भने डाक्टर सहितको विभिन्न स्थानमा स्वास्थ्य शिविर सञ्चालन र एम्बुलेन्स सेवाको समेत व्यवस्था गरिएको छ।
साथै सप्ताहव्यापी रूपमा मनाइने विवाह पञ्चमी महोत्सवको बेला खाने पानी बिजुली बत्ती र शौचालयको व्यवस्था गरिएको अध्यक्ष शीतल साहले सन्तानेश्वर कैलाश पर्वतमा कृषि वंशाणु आरक्षण स्थल स्थापना गर्ने उद्देश्यले शपथ लिनु भयो। कृषि विभाग अन्तर्गत बाली विकास तथा जैविक विविधता संरक्षण केन्द्र र नेपाल कृषि अनुसन्धान परिषदको राष्ट्रिय कृषि अनुवांशिक स्रोत केन्द्रको संयुक्त आयोजनामा गोदावरी नगरपालिका 13 सन्तानेश्वर कैलाश पर्वतमा कृषि वंशाणु आरक्षण स्थल स्थापना गर्ने उद्देश्यले शपथ छरिएको हो। सो अवसरमा प्रकृतिमा उम्रन सक्ने 100 थरीको बिउ बिजन मिसाएर छरिएको थियो। प्रत्येक वर्ष शतवीज छर्ने दिनलाई कृषि आनुवांशिक स्रोत संरक्षण दिवसको रूपमा मनाउने र यसरी छर्ने ठाउँलाई कृषि वंशाणु आरक्षण स्थलको रूपमा विकास गर्ने कार्यको सुरुवातका लागि कार्यक्रम आयोजना गरिएको विभागले जनाएको छ। एक रिपोर्ट। सन्तानेश्वर कैलाश पर्वतमा कृषि वंशाणु आरक्षण स्थल स्थापना गर्ने उद्देश्यले शतवीज छरिएको छ। कृषि विभाग अन्तर्गत बाली विकास तथा जैविक विविधता संरक्षण केन्द्र र नेपाल कृषि अनुसन्धान परिषदको राष्ट्रिय कृषि अनुवांशिक स्रोत केन्द्रको संयुक्त आयोजनामा गोदावरी नगरपालिका 13 सन्तानेश्वर कैलाश पर्वतमा कृषि वंशाणु आरक्षण स्थल स्थापना गर्ने उद्देश्यले शतवीज छरिएको हो। करिब 40% रैथाने कृषि जैविक विविधता हराइसकेको अवस्थामा मङ्सिर कृष्ण चतुर्दशीको दिन मनाइने बाला चतुर्दशी अवसरमा पितृहरूको सम्झनामा विभिन्न धार्मिक स्थलहरूमा गरिने शतवीज छर्ने कार्यको वैज्ञानिक महत्व रहेको कृषि विभागका महानिर्देशक डाक्टर रेवती रमन पौडेलले बताउनुभएको छ। उहाँका अनुसार शतवीज छर्ने कार्य संसारमा एकमात्र यस्तो परम्परा हो जुन दिन हामी जङ्गलीबाट खैरी बनाइएको कृषि अनुवंशिक स्रोतहरूलाई सम्मान स्वरूप प्रकृतिलाई दिने गर्छौँ। सो अवसरमा प्रकृतिमा उम्रन सक्ने 100 थरीको बिउ बिजन मिसाएर छरिएको थियो। नेपाल सरकारले 2079 साललाई कृषि जैविक विविधता वर्षको रूपमा मनाउने निर्णय अनुसार कृषि जैविक विविधतामा 6 सम्भागहरू बाली खाँसे बाली पशुपन्थी जलीय किराजन्य र सूक्ष्म जीवाणुको संरक्षण तथा सम्वर्धन गर्नको लागि विभिन्न कार्यक्रम गरिने महानिर्देशकहरूले जानकारी दिनुभएको छ। प्रत्येक वर्ष शतवीज छर्ने दिनलाई कृषि अनुवांशिक स्रोत संरक्षण दिवसको रूपमा मनाउने र यसरी छर्ने ठाउँलाई कृषि वंशाणु आरक्षण स्थलको रूपमा विकास गर्ने कार्यको सुरुवातको लागि यो कार्यक्रम आयोजना गरिएको विभागले जनाएको छ। कृषि तथा पशुपक्षी मन्त्रालय कृषि विभाग नेपाल कृषि अनुसन्धान परिषद अन्तर्गतका विभिन्न कार्यालयका साथै अन्य सरोकारवाला सङ्घ संस्थाको प्रतिनिधित्व गरी जम्मा 75 जनाको सहभागिता रहेको थियो। कार्यक्रममा राष्ट्रिय जिन ब्याङ्कका प्रमुख डाक्टर बालकृष्ण जोशीले शतवीज छर्ने तथा कृषि वंशाणु आरक्षण स्थल स्थापना सम्बन्धी जानकारी दिनुका साथै यसले रैथाने कृषि जैविक विविधता संरक्षणमा महत्त्वपूर्ण भूमिका खेल्ने कुरा बताउनु भएको थियो। मन्दिर व्यवस्थापन समितिको अध्यक्ष विनोद खड्काले आफ्नो कुरा राख्दै यस्ता संरक्षणका कार्यक्रमको लागि धन्यवाद दिँदै अब दिगो रूपमा यस्ता कार्यक्रमहरूलाई सञ्चालन गर्ने बताउनु भएको थियो। यसै गरी प्रमुख अतिथि कृषि तथा पशुपक्षी मन्त्रालयको सचिव डाक्टर दीपक बराले हाइब्रिड बिउले ल्याएको बहालको समस्यालाई उच्चारण गर्दै खाद्य सुरक्षामा महत्त्वपूर्ण भूमिका खेल्ने कृषि जैविक विविधताका 6 सम्भावनाहरूको संरक्षण र प्रवर्धन गर्नुपर्ने आवश्यकता रहेको जनाउँदै यसलाई सहयोग पुर्याउने खालका कार्यक्रम जोड दिनुभएको थियो। सो अवसरमा सन्तानेश्वर कृषि वंशाणु आरक्षण स्थलको उद्घाटन गर्नुका साथै सम्पूर्ण सहभागीहरूले उत्तरी म्याट्रिकको अन्नपूर्ण गाउँपालिका 3 दाना क्षेत्रको अन्नपूर्ण चक्रीय पदमार्गमा पर्ने आकर्षक स्थल रूपसे झरनामा रमाउन आउने आन्तरिक पर्यटकका कारण यहाँको रहन अहिले बढ्दै गएको छ। बेनी जोम्सो कोरोला सडक खण्ड कालीगण्डकी करिडोर अन्तर्गत पर्ने यस झरनामा रमाउन विभिन्न जिल्लाबाट आएका आन्तरिक पर्यटकका कारण झरनामा भिड बढ्न थालेको बताइन्छ। मुस्ताङ भ्रमणमा आउने प्राय सबै पर्यटकले रूपसे झरनामा केही समय बिताउने गरेका छन्। वर्ष अघि आएको भीषण बाढी र गत वर्षको पहिरोले रूपसे झरना नजिकका पर्यटकको जनावर बगाएको थियो। अग्लो पहाडबाट खस्ने यस झरनामा नजिकका ढुङ्गा र झरनाको पानीमा पर्यटकले तस्विर खिचाउने र टिकटक बनाउने गरेका छन्। पूर्वाधार निर्माणसँगै चिटिक्क परेको रूपसे झरनालाई गत वर्ष बाढीले क्षति पुर्याए पनि कोरोना संक्रमणको जोखिम कम हुँदै गएपछि रूपसेमा रमाउन आएका पर्यटकका कारण यो झरना पुनः पुरानो लयमा फर्किएको हो।
विश्वको सबैभन्दा गहिरो अन्तकल्छी र मनमोहक रुप्से झरना एकै स्थानमा अवस्थित रहेका छन्। उक्त झरना र अन्तकल्छीमा पर्यटकीय महत्त्वको भएपछि यसबाट स्थानीयवासीले उचित लाभ लिन भने सकिरहेका छैनन्। पर्यटकलाई निःशुल्क अवलोकन गर्न दिँदा लाभ लिन नसकेको स्थानीयवासीले बताएका छन्। झरना र गल्छीसम्म पुग्न व्यवस्थित पदमार्ग र अवलोकनका लागि दूतावासका साथै अवलोकनकर्ताका लागि उचित बास र शौचालयको समेत व्यवस्था हुनुपर्ने पर्यटकको माग रहेको छ। साबिकको दाना गाविसले झरना र अन्धगल्छीको मुख्य भागसम्म पुग्ने पदमार्ग तथा भ्यू टावर निर्माण गरेको छ। झरनामा कान्छा भूमि देवताको वासस्थान रहेको विश्वासले हरेक वर्षको जेठ महिनामा स्थानीयवासीले यहाँ विशेष पूजाआजा गर्ने गर्दछन्। यस झरनालाई धार्मिक दृष्टिकोणले समेत पर्यटकीय गन्तव्य बनाउन सकिने सम्भावना देखिएको छ। अहिलेलाई हामी भक्ति दर्शन समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। पशुपतिनाथको भण्डारमा रहेको बहुमूल्य नागमणि एकमुखे रुद्राक्ष र दाहिने शङ्ख पशुपति क्षेत्रमा सर्वसाधारणका लागि प्रदर्शन। वर्षभर सुरक्षित राखिएका सन्देश प्रवाह गर्न बहुमूल्य नागमणि एकमुखे रुद्राक्ष र दाहिने शङ्ख सर्वसाधारणलाई देखाउने परम्परा। सामान राख्नु अघि पशुपतिनाथमा बाला चतुर्दशीका दिन मेलामा आएका भक्तजनका लागि सुरक्षित छ भन्ने सामग्री देखाउने गरिन्छ। उक्त सामग्रीहरू प्रत्येक महिना पशुपतिका भण्डारीको पालो परिवर्तनका बेला कोष प्रहरी लगायत सरकार भएका निकायका रहबरमा बुझाउने गरिएको। भण्डारी परिवर्तन हुँदा भने यी सामग्री भण्डारभित्र नै रहबरमा राख्ने गरिएको। त्रेता युगमा माता सीता र भगवान रामबीच भएको विवाहको स्मरण गर्दै प्रत्येक वर्ष मनाइने विवाह पञ्चमीको दोस्रो दिन आज फुलबारी लीला गरिने परम्परा। त्रेता युगमा मिथिला नरेश श्रीध्वज राजश्री जनकको प्रतिज्ञा अनुसार आयोजना गरिएको धनुष यज्ञमा मर्यादा पुरुषोत्तम भगवान राम गुरु वशिष्ठसँगै जनकपुर धाममा आएको बेलामा माता सीतासँग फुलबारीमा सर्वप्रथम भेट भएको सम्झनामा फुलबारी लीला विधि मनाइने। फुलबारी लीला हेर्न हजारौँको सङ्ख्यामा श्रद्धालु भक्तजनहरूको उपस्थिति रहने। विवाह पञ्चमी महोत्सव अन्तर्गत पहिलो दिन हिजो नगर दर्शन गरिएको थियो भने आज फुलबारी लीला गरिने परम्परा। सन्तानेश्वर कैलाश पर्वतमा कृषि वंशाणु आरक्षण स्थल स्थापना गर्ने उद्देश्यले सतबी छरियो। गोदावरी नगरपालिका 13 सन्तानेश्वर कैलाश पर्वतमा कृषि वंशाणु आरक्षण स्थलमा स्थापना गर्ने उद्देश्यले कार्यक्रम आयोजना सो अवसरमा प्रकृतिमा उम्रन सक्ने 100 थरीको बिउ बिजन मिसाएर छरिएको। प्रत्येक वर्ष सतबी 6 मे दिनलाई कृषि अनुवंशिक स्रोत संरक्षण दिवसको रूपमा मनाउने र यसरी छर्ने ठाउँलाई कृषि वंशाणु आरक्षण स्थलको रूपमा विकास गर्ने कार्यको सुरुवातका लागि कार्यक्रम आयोजना गरिएको विभागले सुनाएको। सो अवसरमा सन्तानेश्वर कृषि वंशाणु आरक्षण स्थलले उद्घाटन गरेको। र उत्तरी म्याग्दीको अन्नपूर्ण गाउँपालिका 3 दाना क्षेत्रको अन्नपूर्ण चक्रीय पदमार्गमा पर्ने आकर्षक स्थल रुप्से झरनामा रमाउने पर्यटकहरू पर्दै झरना स्थित कान्छा भूमि देवताको वासस्थान रहेको विश्वासले हरेक वर्षको जेठ महिनामा स्थानीयवासीले विशेष पूजाआजा गर्ने चलन। यस झरनालाई धार्मिक दृष्टिकोणले समेत पर्यटकीय गन्तव्य बनाउन सकिने सम्भावना। मुस्ताङ भ्रमणमा आउने प्राय सबै पर्यटकले रुप्से झरनामा केही समय बिताउने गरेका। विश्वको सबैभन्दा गहिरो अन्तगल्छी र मनमोहक रुप्से झरना एकै स्थानमा अवस्थित रहेको। अहिलेलाई भक्ति दर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह सुझाव तथा प्रतिक्रिया भएमा bhaktidarshan@emountaintv.com हामीलाई पत्रचार गर्न सक्नुहुनेछ। धर्म संस्कृति र संस्कारको सम्भाव भक्ति दर्शन टेलिभिजन एसजी हेर्दै रहनुहोला। नमस्कार।